ल साथीहरू नमस्कार। तपाईँहरू बेरोजगार भयो, नेपालमा केही गर्न सकिएन, अब कसरी पैसा कमाउने, कसरी बालबच्चा पढाउने, एकदमै गाह्रो भयो भनेर सोच्नुहुन्छ। तर यो तरिकाले काम गर्नुहुन्न, अलि पैसा कमिँदैन। हेर्नुहोस्, पैसा कमाउनु छ भने यो तरिकाले काम गर्नुपर्छ। हेर्नुहोस्, कुखुरालाई गर्मीमा शीतल, जाडोमा न्यानो, भुइँमा यस्तो भुसहरू हालेर सुक्खा बनाएर टक्कसँगले यिनीहरूलाई बस्नु, माथि बस्नु मन परे माथि, तल बस्नु मन परे तल, यो तरिकाले यसरी पाल्नुपर्छ। यिनीहरूलाई बेला बेलामा भिटामिनहरू, बेला बेलामा क्याल्सियम, स्वस्थ एकदम गुणस्तर दाना खुवाएर पाल्नुपर्छ। अनि भाइरसबाट बचाउनको लागि विभिन्न भाइरस जन्य औषधिहरू, सेनिटाइजरहरू स्प्रे गर्नुपर्छ। अनि त्यसपछि कुखुरालाई यसरी पाल्नुपर्छ, अनि त्यसपछि नाफा कमाउन सकिन्छ। हेर्नुहोस्, यो भालेलाई अहिले बेच्यो भने अहिले 2500 रुपियाँ गर्नुपर्छ, 2500। यो पोथीहरू सबै अन्डा पार्ने पोथीहरू हुन्, हेर्नुहोस् अन्डा पार्दैछ, सबैले अन्डा पार्दैछ। यिनीहरूको अन्डा अहिले 500 रुपियाँ क्रेट होलसेलमा, बजारमा डाइरेक्ट हामीले पसलमा दियो भने 600 रुपियाँ केजी। अहिले एकैचोटि धेरै लाने नै 500 लान्छ, एकदम फाइदा छ। अन्डाबाट पनि एकदमै फाइदा छ। जुन लोकलको अन्डा हामीले लेसको अन्डा खान्छौँ नि, त्यसको अन्डाभन्दा 5 गुणा हो, एकदमै राम्रो, स्वस्थ। लेसहरूलाई पनि एकदमै धेरै एन्टिबायोटिकहरू युज गरिएको हुन्छ, अनि त्यसपछि ब्रोइलर पनि एकदमै धेरै एन्टिबायोटिक युज गरिएको हुन्छ। तर यिनीहरूलाई एन्टिबायोटिक भनेको एकदमै कम, धेरै नै बिरामी भयो भने मात्र एन्टिबायोटिक युज गरिन्छ, नत्र भने एन्टिबायोटिक त यिनीहरूलाई युजै गरिँदैन है। त्यस्तो छ, यसरी पाल्नुपर्छ। कति साथीहरू कसरी पाल्ने, कुन तरिकाले पाल्ने, कुखुरा मर्यो, कुखुरा बिरामी भयो, कुखुराको आँखा पाक्यो, अग्रम बग्रम भन्नुहुन्छ। कुखुरा मर्नु, कुखुराको आँखा पाक्नु, कुखुरा के भन्छ सेतो दिशा हरियो दिशा गरेर मर्नु, अथवा आँखाहरूमा एकदमै घाउ हुनु, सिउरहरूमा एकदमै घाउ हुनु भनेको हाम्रो खेलाचीपनले, हाम्रो अल्छाइले, हाम्रो अनभिज्ञताको कारणले त्यस्तो रोग लाग्छ। वरिपरि सबै सफा गर्नुपर्छ, मच्छरहरूबाट जोगाउनुपर्छ, खोर एकदमै क्लिन हुनुपर्छ, चिसो हिलो हुनु हुँदैन है, एकदमै धुलो हुनु, यस्तो खालको धुलो हुनुपर्छ। धुलो भएर फेरि धेरै धुलो उड्ने पनि बनाउनु हुँदैन, धेरै धुलो उड्यो भने के हुन्छ, कुखुरालाई इकोलाई भन्ने रोग लाग्छ, यत्तिको अलिअलि पानी भए जस्तो र पानी नभए जस्तो, त्यस्तो हुनुपर्छ। एकदमै धेरै धुलो उड्यो भने पनि, पानी ठम्केरै भए पनि यिनीहरूलाई केही मात्र धुलो उड्ने बनाउनु हुँदैन। हप्तामा एकचोटि भाइरसबाट बचाउनको लागि स्प्रेहरू गर्नुपर्छ है, एकदमै राम्रोसँगले हामीले स्प्रे गर्न सक्यो भने झनै एकदमै राम्रो। आँखा पाक्ने, ख्यारख्यार हुने, सिआरडी हुने, अनि त्यसपछि यिनीहरू रानीखेत, बै के भन्छ बर्ड फ्लू त्यस्तो लगायत सम्पूर्ण रोगहरू केले लाग्छ, भाइरसको कारण लाग्छ। त्यो भएर भाइरस मार्ने औषधि के हो, सेनिटाइजर भन्छ नि, कुखुराको लागि चाहिँ भाइरस मार्ने औषधि भनेको भिरकोन, भिरुनिल लगायत विभिन्न औषधिहरू हुन्छ, विषादीहरू हुन्छ भाइरस मार्ने, त्यसलाई पानीमा छिटेर राम्रोसँगले स्प्रे गरेर, अनि त्यसपछि यिनीहरूलाई यो खोरभरि सबै वरिपरि, यो कुखुरा सुक्रा सबै यताउता अग्रम बग्रम सबै ठाउँमा स्प्रे गर्नुपर्छ। त्यसरी स्प्रे गर्यो भने अनि त्यसपछि भाइरस मर्छ, अनि भाइरस मरेपछि यिनीहरूलाई रोग लाग्दैन। त्यो भएर साथीहरू भाइरसबाट जोगाउनु छ भने स्प्रे अनिवार्य गर्नु, आँखाहरू पकाउनु पाक्ने रोगहरूबाट लगा सम्पूर्ण रोगबाट बचाउन सकिन्छ। अनि अर्को कुरा, तपाईँ कुखुरा गाउँमा पाल्नुहोस् या सहरमा पाल्नुहोस् या जङ्गलमा पाल्नुहोस् या जहाँसुकै पाल्नुहोस्, यो तरिकाले पाल्नुहोस्। तपाईँले लोकल कुखुरा हो, यसलाई त छोडेर पाल्दा पनि हुन्छ, यसलाई त जे गर्दा पनि हुन्छ भनेर हिलोतिर फोहोरतिर जताततै छोडेर पाल्नुभयो भने यिनीहरूको पनि ज्यान हो, यिनीहरू पनि मर्छ, यिनीहरूलाई पनि रोग लाग्छ। फोहोर पानी खान्छ, फोहोर माटो खान्छ, फोहोर चिज खान्छ, त्यसो भएपछि के हुन्छ, यिनीहरूलाई पनि रोग लाग्छ र यिनीहरू कुखुराहरू पनि मर्छ। त्यसरी मरिसकेपछि के भयो, त्यसरी मरिसकेपछि घाटा भयो। त्यो भएर कुखुरा गाउँमै होस्, पहाडमै होस्, जतासुकै होस्, यो तरिकाले पाल्नुपर्छ है।
तपाईँले 100 एउटै पाल्नुहोस्, 50 एउटै पाल्नुहोस्, यो तरिकाले पाल्नुहोस्। यसरी पालिसकेपछि यिनीहरूलाई रोग खासै लाग्दैन, यिनीहरूको मृत्यु दर एकदमै कम हुन्छ, यसबाट धेरै फाइदा हुन्छ। कुखुरै पालेर पनि राम्रो छ फाइदा, यसको अन्डै बेचेर पनि राम्रो छ फाइदा, यसको भालेको मासुको लागि पनि एकदम राम्रो छ फाइदा। यो डन पल्टेको हेर नि, डन पल्टेको ओजा खुट्टा यस्तो भएर पनि यस्तो यस्तो नापिएकोहरू चाहिँ खुट्टा भएको नापिन्छ नि। तपाईँले जसरी बेच्नुहोस्, सानो चल्ला बेच्नुहोस्, अलिकति हुर्केको चल्ला बेच्नुहोस्, अन्डा पार नाटेको पोथी बेच्नुहोस्, ठुलो ठुलो भाले बेच्नुहोस्, जस्तो बेच्नुहोस् जे बेच्नुहोस् यसको बिक्री हुन्छ। राम्रोसँगले गर्नु सके एकदमै राम्रो छ, पैसा कमाउनु गाह्रो छैन, तर लापरवाही तरिकाले गऱ्यो भने पैसा कमिँदैन है साथीहरू। निरन्तर मैले कुखुरा पालेको, यसरी कुखुरा पालेको लगभग 9 वर्ष पुरा भएर 10 लाग्यो। हेर्नुहोस् त कुखुराहरूको गतिविधि कति राम्रो छ, कति स्वस्थ छ। यसकै चल्ला मैले तपाईँहरूलाई बनाएर नेपालको जुनसुकै जिल्लामा फेरि बिक्री वितरण पनि गर्छु। ह्याचरी मेरो आफ्नै छ, म आफै चल्ला उत्पादन गर्ने हो, होइन आफैले पाल्ने हो, आफैले आइडियाहरू सिकाउने हो, कसरी पाल्ने, कुन तरिकाले पाल्ने, आइडिया लगाएर सम्पूर्ण कुराहरू सिकाइदिन्छु। काठमाडौँ उपत्यका वरिपरि हो भने अलिअलि बजारको व्यवस्था पनि गरिदिन्छु, चिनेको ठाउँहरूमा म अनि व्यापारीहरूसँग कन्ट्याक्ट गराइदिन्छु। भाले हेर्नुहोस् न, भालेको क्वालिटी हेर्नुहोस् है, यो दुध हेरेर कस्तो कस्तो छ, यो कुदमुझे भाले हो है, ऊ सेतो सेतो भालेहरू ए गर्ने भालेहरू लगायत सम्पूर्ण प्रकारको भालेहरू छ मसँग, यस्तो छ। यदि तपाईँहरूलाई यस्तै कुखुराको चल्ला चाहिन्छ भने मेरो नम्बर 9860744454 हो। चल्ला 150 भन्दा माथि अल नेपाल डेलिभरी गरिन्छ, जति चाहिन्छ जति चाहिन्छ त्यति तपाईँहरूले अन्डा अर्डर गर्नुहोस्। 1,500 होइन 200-150 जति चाहिन्छ अर्डर गर्नुहोस्, म अल नेपाल डेलिभरी गरिदिन्छु। डेलिभरीको भाडा चाहिँ लाग्छ, बाटोमा मरेको ओरेको अग्रम बग्रम त्यस्तो केही भयो भने त्यसको जिम्मा मेरो हुन्छ है साथीहरू। यस्तो यहाँ पोथीहरू ए यस्तो हो, यस्तो अन्डा हेर्नुहुन्छ नि, यस्तो हुन्छ है, यस्तो अन्डा हुन्छ है, कुखुरा पाल्नुहोस्, बेरोजगारी हुनबाट जोगिनुहोस्, केही मात्रामा बजार हेरेर एकैचोटि धेरै नपाल्नुहोस्। 100 एउटा 200 एउटा 50 एउटा कतिवटा पाल्नु तपाईँलाई रहर छ त्यो अनुसार पाल्नुहोस्, अनि त्यसपछि पाले अनुसारको अलिअलि अनुभव दिँदै गएपछि अनि फाइदा हुन्छ है साथीहरू। एकैचोटि 1,500 धेरै पालेर पैसा कमाउँछु भन्नुभयो भने फेरि गुल्टिन्छ, त्यो भएर थोरै थोरैबाट थाल्नुपर्छ, राम्रो छ सम्भावना। ल यति भन्दै म बिदा भएँ, हस्त नमस्कार।